हेलो हाय नमस्ते हजुरहरुलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ हजुरहरुले देखिराख्नु भएको छ नि यो चाहिँ गार्लिक चिल्ली पिकल हो यो अहिले नेपालीहरुको किचनमा नबन्ने घर सायद होला अझ जसले टिकटक चलाउनु हुन्छ यो अचार त त्यो घरमा बनियो बनियो आज यसैकी रेसिपी लिएर आएकी छु यसको लागि सबभन्दा पहिला चाहिँ मैले हरियो लसुन छुडाएको लसुन लिएकी छु त्यस्तै टिमुर टिमुर चाहिँ मज्जाले हाल्नु पर्छ यसमा त्यस पछाडि मैले यसमा चाहिँ अलिकति सौफ देसी सौफ हो यो त्यसपछि अलिकति मेथी त्यसपछि अलिकति ज्वानो अनि त्यसमा अलिकति हिङ राखेँ यो चाहिँ मैले मेरो स्वादको लागि हालेको त्यस्तै यसमा खुर्सानी खुर्सानी पनि मज्जाले हाल्नुपर्छ मैले चाहिँ थोरै बनाउनु लागेको र हामी धेरै अचार पिरो नखाने भएर थोरै बनाउँदैछु यसमा मैले तेल राखेँ तेल हजुरहरूले कतिको ओइली खानुहुन्छ त्यो अनुसारले राख्न सक्नुहुनेछ त्यस्तै मैले अघि रेडी गरेको सबै मसलाहरू चाहिँ यो तेलमा फुराएँ मेथी कालो कालो हुन दिनुपर्दछ जबसम्म मेथी कालो हुँदैन अलिअलि तितो स्वाद आउँछ मेथी कालो कालो भइसकेपछि चाहिँ मैले यसमा हिङ पनि फुराइदिएँ यसमा मैले हिङ फुराइसके पछाडि अब मैले यसमा चाहिँ टिमुर फुराउँदैछु यो टिमुर चाहिँ मजाले हाल्नु होला कतिको खान सक्नुहुन्छ हजुरहरूले त्यसपछि यसलाई फ्राई हुन दिएपछि मैले लसुन यसमा राखेँ लसुनलाई पनि हामीले मजाले फ्राई हुन दिनुपर्दछ लसुन फ्राई गर्ने बेलामा चाहिँ सकेसम्म तेल चाहिँ एकदम मिडियम टु लोमा हुनु पर्यो त्यस पछाडि बल्ल यो मजाले फ्राई हुन्छ चाँडै फ्राई गरेर त्यो बाहिर मात्रै टर्छ भित्र काँचै रहन्छ त्यही भएर चाहिँ हामीले मिडियम टु लो हिटमा राखेर मजाले लसुनलाई फ्राई गर्नुपर्दछ जब हामीले लसुन फ्राई भयो हेर्नुहोस् त मेरो कालो कालो हुन थाल्यो यो लसुन यतिको भएपछि हामीलाई भयो त्यसपछि मैले एउटा प्लेटमा यसलाई निकालेँ योभन्दा धेरै चाहिँ हजुरहरूले फ्राई नगर्दा हुन्छ यति भएपछि हुन्छ अब यो सबै लसुनलाई निकालिसकेपछि अब मैले यही तेलमा चाहिँ खुर्सानीलाई पनि फ्राई गर्दैछु यतिखेर पनि हाम्रो गाँस चाहिँ मिडियम टु लो हिटमै हुनुपर्दछ यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्दछ तेलमा मजाले खुर्सानी फ्राई भइसकेपछि यसलाई पनि मैले त्यही प्या अघिकै भाँडोमा लिएँ जसमा मैले गार्लिक लिएकी थिएँ हेर्नुहोस् त यतिको फ्राई भएपछि चाहिँ खुर्सानी रेडी भयो झिक्नको लागि अब यसलाई मैले एकै ठाउँ त्यही प्लेटमा नै हालेर एकछिनसम्म चिसो हुन दिन्छु किनकि तातो तातो त मिक्सर जारमा पिन्न मिलेन यो अचार थुक्पा चाउचाउ नुडल्स म्याक्रोनी पास्ता हरेक चिजमा यो मिठो हुन्छ एकदमै धेरै टेस्टी पनि हुन्छ अनि जसले पिरो मन पराउनुहुन्छ त्यसको लागि त यो अचार झन् धेरै बेस्ट छ अब यो सबै चिजहरूलाई मैले चाहिँ मिक्सर जारमा हालेँ मजाले चाहिँ यसलाई पिन्नु पर्दछ धेरै मसिनो हजुरहरूलाई मनपर्छ भने मसिनो पिन्नुहोस् नत्र अलिअलि पार्टिकल्सहरू रहने गरेर पिनेको पनि एकदमै धेरै स्वादिलो हुन्छ मैले यो रहेको तेल पनि यसैमा नै हालेँ म अरू तेल चाहिँ हाल्दिनँ यही फ्राई गर्दा बचेको तेललाई चाहिँ मैले यही मिक्सर जारमा हालेर चाहिँ अब म यसलाई ग्राइन्ड गर्न जाँदैछु अब मैले यसमा स्वादको लागि नुन हालेँ हजुरहरूले यसमा भिनेगर पनि हाल्न सक्नुहुनेछ म चाहिँ हाल्दिनँ मलाई यसको यति नै स्वाद मनपर्छ यो अचार रेडी भयो अब यो चाहिँ हजुरहरूले यसलाई चाहिँ कुनै पनि ग्लास बोतल जारमा हालेर 3-4 महिनासम्म पनि मजाले चलाउन सक्नुहुनेछ एकदमै टेस्टी अचार रेडी भइसकेको छ नेपालीको अहिले फेभरेट अचार हो यो चाहिँ यो अचारलाई हजुरहरूले राइससँग रोटीसँग पुलाउसँग पुरीसँग जेसँग खाँदा पनि एकदमै धेरै टेस्टी हुन्छ हजुरहरूले पनि ट्राई गरेर्नु होला यो अचार कस्तो हुन्छ भनेर यो चाहिँ हाम्रो जस्ट मनपर्ने अचार हो यो हामी चाहिँ बढी जस्तो नुडल्सहरूसँग चाउमिनहरूसँग पास्ताहरूसँग खान्छौँ आजको भिडियो यति नै आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क्स फर वाचिङ